Yo, what's up guys? मेरो पछाडी you can see हैन more than 20 items छ होला. So यो सबै म आफैले मगाएको हैन. म तपाईलाई एउटा गरेर देखाउँछु हैन. यो तपाईहरु आफैले पनि मगाउन सकिन्छ. कसरी मगाउने भनेर चाहिँ तपाईहरु आफैले बाहिरबाट कसरी मगाउने भन्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस्. यिनीहरु भनेको 101 प्रोडक्ट्सहरु हुन्छ. मैले कति सधैँ रिभ्यु गरेर आउँछु हैन. नेपालमा चाहिँ यतिको क्वालिटी चाहिँ पाउँदैन किनकि अलि महँगो छ नि त. यो 101 भन्छ नि अब यसको ओरिजिनल किन्दा चाहिँ सारै महँगो पर्छ के. भिडियो चाहिँ कसको लागि मान्छेको लागि हो भने चाहिँ लाइक जसलाई चाहिँ अलिकति हेर्दा डुब जस्तो नदेखोस्, हेर्दा पनि लाइक उजीसँग कन्फ्युज होस् भन्नेहरुको लागि हो हैन. जुन चाहिँ अब अलिकति पैसा महँगो पनि पर्न जान्छ हैन. त्यस्तो महँगो त नभनौं तर उजीको हिसाबमा त धेरै सस्तो. तर अब नर्मल हाम्रो यहाँ मार्केटमा पाइराख्ने भन्दा त अलि महँगो नै हुन्छ. त्यही कारणले चाहिँ यो चाहिँ कसको लागि हो भनेपछि चाहिँ जसको लागि चाहिँ जसलाई चाहिँ अलिकति हेर्दै मान्छे झुकोस् न हैन, उजी नै भनोस् तर उजीको पैसा फाल्न नपरोस्. अलराइट गाइस, सो लेट्स स्टार्ट. फर्स्ट म तपाईलाई बताउँछु यो राफ लरेनको है. सो यो चाहिँ कर्डुराई मटेरियलको हो हैन. सो यो फर्स्टमा तपाईलाई म मटेरियल नै देखाउँछु है. डिजाइन देखाउनु फर्स्टमा है. लुक एट द डिजाइन. सो केटा मैले भन्न आउँछु यिनीहरु 101 है. आज म यहाँ भित्र बसेर नि कालसम्म लगाइरहेको छु हैन. एम्ब्रोइडरी क्यान सी यो मटेरियल चाहिँ कर्डुराई हाल्यो. यो समरको लागि हो ल है. तल यता डिटेल पनि देखाउँछु, म लाएर पनि देखाउँछु. यता एउटा रिब हुन्छ है. यता मुनिको पार्ट पनि रिबे हुन्छ. लगाएर हेरौँ. पछाडी पनि प्लेन हो. यो चाहिँ अब हुन्छ नि फर्मल र इन्फर्मल दुवैमा हुन्छ. त्यो चाहिँ एकदम पातलो हुन्छ है. यो चाहिँ पाक्लो हैन, समरको लागि हो नि त. सो भित्र इट्स पातलो नाइस एन्ड सिम्पल डिजाइन है. अब कर्डुराई मटेरियल यहाँ पनि यसको यता आउँछ है. बटन लगाउने निम्ति हो के. यसमा चाहिँ कलर हुँदैन, यसले पातलो कलर चाहिँ हुँदैन. यो डिजाइन नाइस एन्ड सिम्पल. बाहिरतिर त अब चलिरहेको डिजाइन हो है. चलिरहेको छ बाहिरतिर. स्क्रिनशट गरेर हुन्छ नि के अरे गुगल सर्च गर्दा हुन्छ हैन, त्यहाँ आउँछ. अलराइट, सो यो चाहिँ हामी चाहिँ Tbstarलाई मगाउने हो है. मैले वासमा मगाएर आउँछु. उहाँको म लिंक तल राखिदिन्छु डिस्क्रिप्सनमा हैन. इन केस इफ यु गाइज लाइक इट है, वासमा डाइरेक्ट लिँदा पनि हुन्छ के. अब नम्बर 2 मा आई एम गोना शो यु एज यु क्यान सी द डिजाइन अन द ब्याक हियर. यो चाहिँ कारा हार्टको है. अलिकति सर्टमा 4 टाइपको हुन्छ, अलिकति हेभी पनि छ. यो पछाडीको डिजाइन हेरौँ है. यस्तो छ. यहाँ चाहिँ सर्टमा 4 टाइपको. त्यस्तो बाक्लो चाहिँ नभनौँ तर अब. अनि यहाँ डिजाइन, लुक एट द डिजाइन. अगाडिको यस्तो छ. राइट, यो अगाडिबाट राम्रो छ हैन के. यो अब 101 भन्ने कारण पनि छ किनकि डिटेलिङहरु चाहिँ एकदमै बवाल हुन्छ. क्वालिटी अति नै बवाल हुन्छ. सो यो म लगाएर हेर्छु है त. सो दिस इज नम्बर 2 है. लुक एट दिस. गजब छैन त. बवाल छ नि डिजाइनहरु. बवाल छ. आई लाइक इट. यता हातमा रिब हुन्छ है. यो चाहिँ तल ठुलो सानो गर्न मिल्दैन. तल पनि रिब टाइपको हो. यहाँ यु क्यान सी द पकेट. भित्र पनि पकेट छ कि छैन? भित्र नो पकेट्स. सो यहाँ साइडमा पकेट अफ कोर्स भएको छ, जिपर पकेट. सो क्वालिटी वाइज चाहिँ बवाल हो केटा हो है. त्यसमा चाहिँ टेन्सन नलिनु. कर्म याक नेभर लाइज है. जस्तो हो त्यस्तो हो. पैसा अनुसारको सामान चाहिँ अब हाम्रो नेपालको कन्डिसनमा हेर्यो भने चाहिँ टोटली वर्थ इट. अब नम्बर 3 हेरौँ है त. नम्बर 3 मा छ यो स्टसीको है. स्टसीको ज्याकेट हैन. यो चाहिँ अलिकति वार्मली प्याडेड छ. यो चाहिँ क्यानभस मटेरियलमा. आज मैले कालचुसमा लगाएछु, माइन नभने केटा हो किन हुन्छ. मेरो आज आहा अलिकति मिलाइरहेछ क्या हुन्छ नि. यो चाहिँ कर्डुराई मटेरियल हो. यहाँ चाहिँ क्यानभस मटेरियलमा छ. डिजाइन प्रिन्टहरु हेर्नु होला. अनि पछाडीको डिजाइन यस्तो छ हैन है. अब यो चाहिँ एकदमै राम्रो छ के. यो चाहिँ मलाई चाहिँ मन परेको डिजाइन है. अब यो भित्र चाहिँ यसको चाहिँ वार्मली प्याडेड छ. म लगाएर हेर्छु है त. यो डिजाइन चाहिँ मलाई अलिकति क्लासिक भिन्टेज टाइपको लाग्यो हैन. अलिकति रफ देख्ने टाइपको छ नि त. के यो मटेरियल नै क्यानभस मटेरियल भएको हुनाले हैन. सो यहाँ चाहिँ बटनवाला हो है. यहाँ चाहिँ बटन हुन्छ. भित्र चाहिँ वी डोन्ट हैव एनी पकेट्स. एउटा पकेट छ सरी. यता एउटा सिम्पल पकेट छ. मटेरियल हेर्नु होला. क्यानभस मटेरियल हाल्यो हैन. यो चाहिँ अलिकति बाइकर्सहरु टाइपलाई पनि गजब देख्छ क्या हुन्छ नि. किनकि मटेरियल पनि त्यो अनुसारको छ नि त है. पछाडीको डिजाइन. अलराइट, सो यो चाहिँ Tbstarलाई भन्ने केटा मैले भनिरहन्छु. तल म राखिदिन्छु किनकि खाली सामान देखाउने राई मात्रै भन्छ नि कतिले हैन. कहाँबाट लिने हो भनेर भन्छ. त्यो चाहिँ प्लिज तल डिस्क्रिप्सनमा हेर्नु होला कसमा लिने भनेर है. अब अर्को देखाउँछु. म त धेरै छ यार. यो जस्तो लागि यो चाहिँ टोटली समरको लागि है. यो चाहिँ राफ लरेनको डिजाइनमा छ. यो अति चलेको डिजाइन हो. तपाईहरुलाई छ नि यो स्क्रिनशट गरेर यसो गुगल सर्च गर्दा नि हुन्छ क्या हुन्छ नि. एकदमै पातलो मटेरियल छ यो है. यो चाहिँ यो पनि एकदम राम्रो छ. म लगाएर देखाउँछु है. यो चाहिँ पातलोमा पातलो है. युनिक डिजाइनको छ क्या. हेर्दा हेरेर पातलो छ है. सिम्पल डिजाइन भनौँ तर लाइक फर्मल इन्फर्मल दुवैलाई हुने. अनि तल पनि रिप भएको हो. यो मुनिपट्टि पनि लगाएर हेर्छु है त. अलराइट गाइस, चेक दिस आउट है. मैले भने नि डिजाइन लाउँदाखेरि कस्तो राम्रो देख्छ कि. यो फर्मलमा पनि हुने इन्फर्मलमा पनि हुने क्या. पछाडि पनि प्लेन डिजाइन हो तर यसको अगाडिबाट देखाउँछु त म है. यता लुक एट दिस हैन. यहाँ चाहिँ यस्तो डिजाइन हुन्छ. बटन लाउने टाइपको हुन्छ नि. टक्क लाउने टाइपको डिजाइन भइहाल्यो. नाइस एन्ड सिम्पल डिजाइन. लाफ लरेनको हो हैन. लाफ लरेन भनेको त ब्रान्ड नै बवाल हो. त्यसमा यो चाहिँ टोटली विन्टरको लागि हो ल. सो यो पनि बवाल छ है. हुन त अब सबै राम्रै मगाउने हो हैन. नराम्रो त कसले नै मगाउँछ र. ओके, लेट्स लुक एट अनदर वान है. यो चाहिँ यो पनि राफ लरेनको हो. यो पनि टोटली समरको लागि हो ल केटा है. यो एकदमै चलेको डिजाइन हो है.
तपाईहरु कतिलाई त थाहा नै होला अगाडिको डिजाइन यस्तो छ पछाडिको डिजाइन यस्तो छ है अब अगाडि मजाले हेर्यो भने लुक एट द मटेरियल यो चाहिँ एकदम पातलो खालको हो सो पछाडि चाहिँ यस्तो छ क्या यसको यतापट्टि पछाडिपट्टि हुन्छ नि यो टाक खोल्ने टाइपको अथवा टक्क लगाउने टाइपको भइहाल्यो हैन सो लगाएर हेर्छु म है त अलराइट गाइज है दिस इज द डिजाइन है हातमा हेर्नु होला डाकवाला हो यो चाहिँ मैले एउटा काउबॉयको मुभी हेरेको थिएँ क्या येलो स्टोन भन्ने त्यो मुभीमा हुन्छ नि त्यो लागेको देखेको थिएँ क्या मलाई बाबा पहिला मैले हुने एउटा मात्रै मगाएको थिएँ तर अति राम्रो लगाएर चाहिँ पछि मसँग अझै 2-3 कलर छ यार यता भित्र एउटा पकेट छ हैन यतापट्टि चाहिँ नो पकेट अनि यो चाहिँ वार्मली प्याडेड हो हैन अहिले यो वेदरमा हुन्छ नि हल्का पानी पर्यो अथवा कतैतिर हल्का मात्रै चिसो भयो भने यो टक्क यो मात्रै लगाइन पुग्छ कि त्यस्तो बाक्लो ज्याकेट केही चाहिँदैन केटिएम भ्यालीको कुरा गरेको है मैले सिटीतिरको कुरा गरेको है यहाँ बटन पाल्छ यहाँ चाहिँ नो बटन यहाँ चाहिँ बटन्सहरूमा पनि पुरा मजाले डिटेल दिएको हुन्छ हैन यहाँ पनि हातमा पनि मजाले हेर्दा डिटेल दिएको हुन्छ यो कलर चाहिँ कर्डुराई मटेरियलको कलर भइहाल्यो होइन यो चाहिँ मेरो डिफ्रेन्ट कलरमा छ के हुन्छ नि म देखाउँछु है त अब अर्को हेरौँ सु जुत्ताहरू पनि छ केटा हो अलिअलि है एउटा एउटा गर्दै हेरौँ बिस्तारै यो काराहरूको चाहिँ अति बवाल छ है त केटा डोन्ट मिस दिस है मजाले हेर्नु होला है यो म देखाउँछु यसको मटेरियल पनि देखाउँछु यो चाहिँ वार्मली प्याडेड हो है नट थिकली प्याडेड यो डिजाइन हेर्नु फर्स्टमा यो चाहिँ काराटको डिजाइन हो है मैले चाहिँ यो कलर मात्रै मगाएको अब तपाईँलाई अर्को कलर मनपर्छ भने उहाँलाई मेसेज गर्नु होला यही स्क्रिनसट पठाएर अलिक काराट डिजाइनहरूको चलिरहेको छ नि त सोचेको रहेछ यो बटनवाला हो दुवै होइन यसको मटेरियल हेऱ्यो भने चाहिँ यो क्यानभस मटेरियलको हो है अनि यसको त्यो घाँटीको एरिया हेऱ्यो भने चाहिँ कर्डुराई मटेरियलको हो होइन भित्रपट्टि हेर्नलाई यस्तोपट्टि क्या यतातिर वार्मली प्याडेड हो नट थिकली प्याडेड है त सो लगाएर हेर्छु है त सो दिस इज द डिजाइन मलाई चाहिँ अलिकति ठुलो भएको छ है मेरो हाइट चाहिँ 5'7" होइन वेट अराउन्ड 68-69 किलो छ तर अलिकति ठुलो भएको छ है हातमै मजाले यतापट्टि नै गइछु होइन सो कसले चाहियो मलाई भन्नु म बेच्छु त्यति साह्रो नाफा पनि खाँदैन मैले होइन सो यो चाहिँ फुल्ली ओपन हो होइन यता टाक साक के पनि छैन ठुलो सानो गर्ने मिल्दैन होइन डिजाइन युनिक छ कस्तो राम्रो कलरको थियो अलिकति भए त ठिक्क साइजले गर्छ भने यहाँ बटन पाइहाल्यो यहाँ स्टर्सीको डिजाइन यहाँ पनि बटन छ होइन टाक लगाउने हो अनि यहाँपट्टि पनि बटन छ यसरी सो डिजाइन नै फरक छ कि अलिकति यसरी हुन्छ नि यस्तो डिजाइन प्लेन छैन नि त कलर अति बवाल लागेको यार केटा है पछाडिको डिजाइन सो वार्मली प्याडेड हो मैले भने जस्तै होइन भित्र चाहिँ एउटा पकेट छ यतापट्टि है प्लेन पकेट अनि यु क्यान से इट्स वार्मली प्याडेड होइन नट थिकली प्याडेड अलराइट सो लेट्स लुक एट अनदर वान अर्को देखाउँछ यो चाहिँ अति भिन्टेज मोस्टली भिन्टेज टाइपको डिजाइन छ यार यो चाहिँ छ नि माथिया लुक्स टाइपको छ क्या हुन्छ नि यो सेतोमा सेतो पनि होइन है यो लगाएर हेर्छ कस्तो युनिक देख्छ हेर्नु है त अनि पछाडि प्लेन एन्ड सिम्पल अनि अगाडि यु क्यान सी यता रफ लरिङको त्यो ब्रान्डिङ भइहाल्यो कम एम्ब्रोइडरी होइन यु क्यान सी द डिटेल्स अफ यो चाहिँ अब अलिकति पातलो मटेरियलमा छ एज यु क्यान सी त्यस्तो पातलो होइन तर पातलै हो सो लाएर हेर्छु है त अलराइट गाइस यो चाहिँ अलिकति माफिया लुक्स टाइपको छ है समथिङ भिन्टेज ओल्ड स्कुल टाइपको होइन सो ओल्ड स्कुलहरू मनपर्नेहरूलाई चाहिँ यस्तो डिजाइन हुन्छ होइन यो मटेरियल चाहिँ यु क्यान सी है कर्डुराई मटेरियल भयो यो चाहिँ अलिकति कटन हुन्छ नि पातलो कटन टाइपको मटेरियलमा छ पुरो छ क्या भित्र चाहिँ यो यस्तो छ है अलिकति साइनमा हो अलराइट सो लेट्स लुक एट नम्बर 8 सो नम्बर 8 मा हेर्नु केटा यो चाहिँ बम्बर ज्याकेट है स्टर्सीको यसको मटेरियल हेर्नु चाहिँ यो चाहिँ क्यानभस मटेरियलमा छ है डिजाइनहरू हेर्नु होला त्यो स्टर्सीको ब्रान्डिङ छ यहाँ पनि छ अनि पछाडि पनि भेरी भेरी प्लेन बम्बर हो नि त सो यसको यो चाहिँ वार्मली प्याडेड होला है हातमा रिप छ अनि यहाँ कम्मरतिर पनि रिप हुन्छ है यता मुनि सो लगाएर हेरौँ है त दिस इज अ सिम्पल बम्बर हेर्दा सिम्पल छ तर धेरैमा सुहाउँछ यो डिजाइन होइन यो चाहिँ यसमा पकेट हुन्छ यहाँ है यहाँ चाहिँ अब बेल्कोको पकेट यहाँ अनि बोथ साइडमा त्यही सेम भइहाल्यो यो चाहिँ वार्मली प्याडेड हो एज यु क्यान सी इनसाइड यता यो चाहिँ वार्मली प्याडेड वाला हो सो यो चाहिँ तपाईँले मगाउँछ नि जुनै लुगा देखाएको छ त्यो मगाउँदा चाहिँ तपाईँले आफ्नो हाइट वेट भन्नुपर्छ उसलाई होइन त्यो अनुसारले चाहिँ उसले साइज मिलाउँछ क्या आफ्नो हाइट वेट चाहिँ इम्पोर्टेन्ट छ किनकि लागि उनीहरूलाई हाइट वेट भनेपछि ठ्याक्कै उनीहरूले साइज ठिक्क पत्ता लगाउँछ राइट सो अब हेरौँ अब यो नम्बर है त यो चाहिँ स्टोन आइल्यान्डको हो है यो पनि लगाएर देखाइदिउँ डाइरेक्ट राइट सो मैले चाहिँ खुलेर राखिदिएकै बिचमा होइन केटालाई बोर हुन्छ नि त लङ भिडियो हुन्छ त्यही कारणले सो यो चाहिँ अलिकति शाइनी मटेरियलमा छ एज यु क्यान सी है स्टोन आइल्यान्डको हो नट टु शाइनी यो स्टोन आइल्यान्डको प्याच चाहिँ निकाले पनि हुन्छ लगाइनु हुन्छ अनि यहाँ चाहिँ यसरी पकेटवाला हुन्छ है पकेट छ अनि भित्र एकदमै पातलो छ ल यो है एकदमै पातलो हो पर्फेक्ट फर दिस वेदर अनि यसको डिजाइन गर्दा चाहिँ एकदम प्लेन एन्ड सिम्पल है यता रिप छ एज यु क्यान सी अनि यहाँ मुनि पनि रिप नै हुन्छ पछाडि इट्स अल प्लेन है यसपछि भित्र चाहिँ नो पकेट अनि यता साइड साइडमा अफकोर्स मैले पकेट राखेको दुईटा पकेट हुन्छ डिजाइन चाहिँ यो चाहिँ आर्मी ग्रीन टाइपकोमा छ है समथिङ डिफरेन्ट समथिङ नाइस होइन यो चाहिँ अब यस्तै हो वेल्की र न्यू ट्रेन्डिङ फेसनहरू मनपर्नेहरूको लागि हो स्पेसल यो भिडियो चाहिँ अब अहिले अनदर वान गाइस है त अघि मैले देखाइदिएँ नि त्यो के अरे त्यो राफ लर्ने ज्याकेट अर्को कलर पनि छ जस्तो लाइक यो ब्ल्याकमा पनि छ उनीहरूसँग नेभी ब्लूमा पनि छ यो चाहिँ ब्ल्याक कलरमा भयो होइन मैले देखाए जस्तै त्यो कलर फरक फरक छ क्या डिजाइन चाहिँ मलाई अलिकति मन पऱ्यो त्यो कोभिडको मुभी हेरेँ नि त डिजाइन
डिजाइन इज लाइक हुन्छ नि अति मन पर्यो कि यो डिजाइनहरू ओके यसमा अर्को कलर पनि छ म है यसमा धेरै कलर छ यार 4-5 जोडै कलर छ अब म तपाईँहरूलाई देखाउँछु यो विन्ड ब्रेकर है यसमा त विन्ड ब्रेकर मसँग यो चाहिँ अलिकति बाक्लो खालको विन्ड ब्रेकर छ है नर्थ फेसको होइन अब यसमा तपाईँले एउटा ब्रान्डिङहरू पहिला डिटेल नै होइन त्यसो लगाएर देखाउँछु बटन्सहरूको डिटेल्स अनि भित्र है डिटेल्स यो चाहिँ त्यो अर्को दुईटा चाहिँ यो एउटा चाहिँ अलिकति यो चाहिँ धेरै नै पातलो छ पातलो त्यो चाहिँ अलिक पातलो बढी छ यो चाहिँ अलिकति विन्टरको लागि चाहिँ है फेरि अहिले यो वेदरलाई ठिक्क हुन्छ रे अथवा बाइकहरू कुदाउँदाखेरि चाहिँ ठिक्क हुन्छ भित्र पनि यसरी ब्रान्डिङ गरेको हुन्छ चेक दिस आउट है समथिङ डिफरेन्ट समथिङ नाइस हुन त यो डिजाइन चाहिँ अब एकदमै पपुलर डिजाइन हो है छ्यापछ्याप्ती हुन्छ मार्केटमा अब ओजीसम्म ओजी नै पाउँछ लो क्वालिटीसम्म लो क्वालिटी पनि पाउँछ तर यो चाहिँ यसरी हेर्नुपर्छ क्या क्वालिटीहरू हुन्छ नि अब कसरी भन्ने मैले कसरी देखाउने राम्रोसँग तर यिनीहरू चाहिँ एकदमै राम्रो हुन्छ क्या हुन्छ नि होइन मतलब लाइक 101 नै हुन्छ त्यो चाहिँ यो मैले जुन देखाउँछ यो सामने यहाँ तपाईँहरूले स्क्यान गर्यो भने सबैले पेजमै पुग्छ क्या सो अर्को छ एकदमै पातलो है यो चाहिँ एकदमै पातलो छ यो चाहिँ अघि देखाएको भन्दा धेरै पातलो छ एकदमै पातलो चाहिने अनि सिम्पल डिजाइन है यो चाहिँ नथिङ भेरी स्पेसल जस्तो स्पेसल डिजाइन पनि होइन यो चाहिँ अब एकदमै सिम्पल डिजाइनवाला हो है ब्रान्डिङहरू सबै छ टाग यताउता अनि यहाँ पनि यु क्यान सी है टल्किरहेछ ब्रान्डिङहरू त्यहाँ होइन नर्थ फेस भनेर है अब यसको पछाडि पनि भेरी भेरी प्लेन एकदमै पातलो छ क्या यो पातलो डिजाइन हो अर्को एउटा डिजाइन भयो है अनि साइजहरू कन्फ्युज भयो भने चाहिँ आफ्नो हाइट पनि भन्नु अनि त्यसपछि चाहिँ म एउटा पाक्लो ज्याकेट देखाउँछु है अब छ यो चाहिँ राफ लरेनको सुपर पुरी है as you can see very plain हो यो चाहिँ खालिकति ब्रान्ड कन्सियसहरूलाई मात्रै हो होइन यो मटेरियल चाहिँ अफकोर्स बबाल नै हुन्छ सबै देखाएको यो बोली सबै बबाल नै हो किनकि पैसा त्यो अनुसारले तिरेको हुन्छ मैले होइन बबालै हुन्छ सो यिनीहरू चाहिँ पातलो छ यो उयोहरू लुक एट द मटेरियल यो चाहिँ राफ लरेनको उयो है पपुरी यो कलर चाहिँ धेरै हुन्छ उनीहरूसँग भन्नु होला अब यो चाहिँ म बर्बेरीको हो है यो डिजाइनहरू फर्स्टमा त्यसपछि यो चाहिँ म लगाएर देखाउँछु ल अलिकति के भन्छ प्रिमियम छ क्या यो चाहिँ कस्तो हुन्छ यो जिपर खोल्यो भने यो हाफ ज्याकेट पनि बनाउनु मिल्यो फुल ज्याकेट पनि बनाउनु मिल्यो कि यो चाहिँ अनि हातमा यु क्यान सी है उता ट्याग हुन्छ रबरको प्याच भनिदिउँ न होइन अनि रिब हुन्छ हातमा है यो चाहिँ एकदमै प्रिमियम छ एकदम प्रिमियम छ यो चाहिँ नि तर भित्र पनि यु क्यान सी म खोलेर देखाउँछु यो कलर एरियामा पनि हुन्छ बटन्सहरूमा पनि पुरा डिटेल दिएको हुन्छ क्या अब यो म लगाएर हेर्छु है त यसको चाहिँ नि एभ्री डिटेल इज भेरी भेरी नाइस क्या एकदमै प्रिमियम फिल आउँछ कि यसमा चाहिँ होइन यो कलर एरिया भयो है घाँटीको एरिया चाहिँ ल्याउनु भयो तातो हुनु होला नि त सो लगाएर हेरौँ सो है यता चाहिँ घाँटीतिर चाहिँ यस्तो हुन्छ बर्बेरीको अफकोर्स त्यो आफ्नो स्टाइल हुन्छ है यहाँ चाहिँ अब लाइक पकेट यहाँ भइहाल्यो एउटा पकेट अनि यहाँ पनि पकेट छ जिपर है जिपर पकेट विथ द नेटिङ्स हियर हुन्छ नि ब्रिदेबल अनि फिल्स भेरी भेरी प्रिमियम के एकदम प्रिमियम फिल छ यहाँ भित्र पनि बटन छ बटनको उस रहेछ भित्र त्यो टाकवाला भएको भित्र पनि यसरी ब्रान्डिङ छ यो चाहिँ एकदम प्रिमियम फिल छ है एकदम प्रिमियम फिल र पैसा पनि महँगो छ केटा जुत्ता पनि देखाउँछु म है तपाईँले जुत्ता ल्याउने बिर्छ त स्निकर्समा चाहिँ म तपाईँले यो ब्यालेन्सियागोको देखाउँछु रनर हो केटा हो यो है यसमा चाहिँ एउटा यसरी ब्याग पनि आउँछ सो चेक दिस अरे क्वालिटी अति बवाल हुन्छ यसको पैसा पनि महँगो छ यो मेरो चाहिँ साइज 42 हो नि त यसको त पैसा 20,000 माथि पर्छ है यसको ब्यालेन्सियागा हुन्छ यतापट्टि रनर लेखेको हुन्छ होइन यसको आउटर सोल छ यसको त्यो नाइलन मेसहरू भइहाल्यो एकदमै पक्का छ क्या यिनीहरू हुन्छ नि एकदम प्रिमियम फिल छ भन्नु है त्यस्तो कच्चा लो क्वालिटी क्या एकदमै राम्रो छ है यो चाह्यो भने टिबिस्टारलाई डाइरेक्ट मगाउँदा पनि हुन्छ ल मेसेज गर्नु न म तल लिङ्क राखेको छु है यो न अहिले बाहिर एकदम चलिरहेछ ब्यालेन्सियाको रनर है समथिङ डिफ्रेन्ट कति ब्यालेन्सियाको हुन्छ यो चाहिँ बुक्कै छ त्यस्तो डरलाग्दो बुकको छैन क्या यो चाहिँ राइट अब अर्को आउँछ है त अर्को छ गाइस यो जोर्डी 11 है रेड इयर भन्छ यसलाई चाहिँ होइन यसको यता लेस एरियातिर हेर्नु है मजाले लेखेको हुन्छ अनि यसको लेदर पनि एकदम प्रिमियम लेदर फिल्डमा छ हरेक जोर्डन्स भन्नेमा सबै प्रिमियम हुँदैन क्या अनि यता जम्ब्यान्डको एम्ब्रोइडरी अन द ब्याक इज लाइक दिस प्याटर्न ब्लू लेदर भइहाल्यो रोयल ब्लू है अनि पछाडि आउटर सोलको डिजाइन पनि हेरौँ सामान देखाउँदै कहिले थाप्छ है अलराइट सो यो चाहिँ जोर्डन 11 होइन बवाल छ है नाइस छ धेरै भयो जोर्डन 11 मगाएको पनि राइट सो यो चाहिँ पनि टिबिस्टारलाई नै भन्नु होला सो मैले यो टिबिस्टारबाट मगाएको धेरै मगाइसकेको सामानहरू राइट सो मैले अब सामान धेरै मगाउँछ कति सामानहरू त म आफै युज पनि गर्छु कति चाहिँ अब बेच्छु पनि क्या त्यही कारणले के मगाएको होला दाइ भन्छु कतिले होइन मगाएको होइन कुनै आफै लाउने हो कुनै बेच्नु यो चाहिँ अब फर्मल सर्ट है
यो फर्मल सर्ट चाहिँ अब पार्टी साडी यताउतातिर लाउनुहुन्छ भनेर होइन अब अलिकति क्वालिटी चाहिने अलिकति ब्रान्ड कन्सियस र क्वालिटी चाहिनेहरूलाई यो भिडियो मैले भनिरहेको हुन्छु होइन अब यस्तो नर्मल सर्ट्सहरू त अब सस्तोमा नि पाइन्छ नि त होइन अब तर यस्तै ब्रान्डको राखेको पनि कपीमा तर लाउँदाखेरि चाहिँ मान्छेले त्यस्तो फिल त फरक नै हुन्छ नि अनि हेर्दा पनि फरक नै देखिन्छ क्या किनकि फिनिसिङहरू सबै एकदमै म्याटर गर्छ है त्यसले गर्दा नै क्वालिटीले एउटा साइन दिने हो होइन सो त्यही हिसाबले चाहिँ अलिकति अब कहिले पार्टी साडी कतैतिर बिहा स्याहातिर यताउता जानु पनि त म अफिस त जाँदैन होइन अफिस जाने मान्छे छैन म सो अफिस जानेहरूलाई पनि समथिङ डिफरेन्ट जस्तो चाह्यो भने सो गाइस सो यति नै हो है अहिलेको कलेक्सन मोर कलेक्सन्स कमिङ सो तपाईँहरूलाई चाह्यो भने के गर्ने थाहा छँदैछ Tbstarलाई डाइरेक्ट मेसेज गर्नु मैले तल लिङ्क राखिदिएको छु alright guys so see you guys in my next video so till then take it bye and peace out